हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्दा। सूर्याय दक्षा धरनाशकाय। श्रीनीलकण्ठाय वृषध्वजाय। तस्मै शिकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्री शिव महापुराणका कथाहरू श्रवण गर्दै आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 94 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ भगवान साम्ब सदा शिवको पूजा विधि हामीले श्रवण गर्दैछौँ शिवरात्रिमा। अब हाम्रो शिवरात्रि पनि नजिकिँदैछ। प्यारा भक्त भागवतहरू, शिवरात्रिमा कसरी पूजा गर्नुपर्दछ भन्ने कुरा यहाँ विधि विधानका साथमा बताइएको छ। यहाँ बताइएको विधि अनुसार हामीले शिवरात्रिमा पूजा गर्ने प्रयत्न गरियो भने, पूजा गरियो भने अवश्य पनि हाम्रो कल्याण हुनेछ। यसमा कुनै पनि दुईमत छैन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पक्कै पनि यहाँ हेर्नुहोस् त, स्थालनीदेखि लिएर विसर्जनसम्मका यी सबै प्रक्रियाहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, साम्ब सदा शिवले यो सबै कुरा बताउँदै हुनुहुन्छ। शिवरात्रि यी विभिन्न व्रतहरू छन् मलाई प्रसन्न बनाउने, त्यसमा पनि शिवरात्रिको व्रत अझ मुख्य रहेको छ भनेर यसरी यहाँ बताउँदै हुनुहुन्छ। सुतजीले सोनगादी 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँ अगाडि गएर भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, यहाँ मे प्राप्ते तृतीय च पूर्ववत पूजनं चरेत्। यवस्थाने च गोधूमः पुष्पाण्यर्क भवानि च। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ अगाडि गएर, तेस्रो प्रहर आरम्भ भएपछि प्यारा भक्त भागवतहरू पहिलेको जस्तै गरी पूजा गर्नुपर्ने बताइएको छ। तैपनि यस्तो भए तापनि जौको ठाउँमा गहुँ प्रयोग गरेर आँपको फुल चढाउनु पर्छ। के आँकको फुल? आँक भन्ने त हजुरलाई थाहा होला हैन? त्यसको फुल पनि साम्ब सदा शिवलाई अत्यन्त प्रिय छ। यस पछाडि अगाडि गएर यहाँ भन्नुहुन्छ, अनेकौं प्रकारका धूप दीप गरेर पुवाको नैवेद्य चढाउनु पर्छ। यस्ता प्रकारले अब अनेकौं प्रकारको साग पनि चढाउनु पर्छ, अनेकौं प्रकारका फलफुलहरू भए। यसरी पूजा गरेर कपुरले आरती गर्नुपर्छ। कर्पूर गौरम करुणावतारम भन्दै हामीले के गर्नु पर्यो? आरती गर्नु पर्यो। अनि त्यस पछाडि अनारको फुलसँगै अर्घ्य दिएर दोस्रो प्रहरको भन्दा दोब्बर मन्त्रको जप गर्नुपर्छ। पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा अझै तेस्रो प्रहरमा मन्त्रको त्यो जप गर्ने संख्या चाहिँ बढाउनु पर्छ भनेर यसरी बताइन्छ। त्यस पछाडि दक्षिणा सहित ब्राह्मणलाई भोजन गराउने संकल्प गरेर तेस्रो प्रहर रहेसम्म पहिलेको जस्तै गरेर बस्नुपर्छ। हरेक प्रहरमा पूजा सहित दानका कुराहरू रहेका छन्। ल हेर्नुहोस् है, अब यस्तै प्रकारले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, यामे चतुर्थे सम्प्राप्ते कुर्यातस्य विसर्जनम् प्रयोगादि पुनः
कृत्वा पूजां विधिवदाचरेत्। यस्तै प्रकारले चौथो प्रहर आरम्भ भएपछि तेस्रो प्रहरमा गरेको पूजा विसर्जन गरिदिएर फेरि आवाहन लगायत गरेर आवाहन सहित फेरि विधिपूर्वक पूजा गर्नुपर्दछ। यी विधि रहेका छन् पूजा गर्ने। ल हेर्नुहोस् है, यस प्रहरमा भगवान शिवको मास, मोग, सप्तधान्य, धान, जौ, गहुँ, मोग, मास अनि दयालो रचना अनि अपराजिताको फूल र बेलपत्रले पूजा गर्नुपर्छ। यस प्रहरमा नैवेद्यका रूपमा अनेकौं प्रकारका मिठाई चढाएर भगवान शिवलाई सन्तुष्ट गराउनुपर्छ। केरासँग उहाँलाई अर्घ्य दिनुपर्छ, यानि कि केरा राखेर उहाँलाई अर्घ्य दिनुपर्छ। यसको मतलब यो प्रहरका तेस्रो प्रहरको दोब्बर, अब यो प्रहरमा चाहिँ के तेस्रो प्रहरको दोब्बर मन्त्रको जप गर्नुपर्छ र ब्राह्मणलाई भोजन गराउनुपर्छ, संकल्प गर्नुपर्छ भोजन गराउँछु भनेर। अब यसपछिको समय भगवान शिवको आराधना गरेर बिताउनु पर्दछ। यो सिलसिला अरुणोदय सूर्योदय हुनुभन्दा पहिले रातो आकाश हुने बेलालाई अरुणोदय भनिन्छ। अरुणोदय नभएसम्म जारी राख्नु पर्दछ। अरुणोदय भएपछि फेरि स्नान गर्नुपर्छ। स्नान गरेर अनेकौं उपचारले भगवान शिवको पूजा गर्नुपर्छ। त्यसपछि आफ्नो अभिषेक गराएर आफ्नो क्षमता अनुसार शिवजीको चाहिँ अभिषेक गराएर क्षमता अनुसार दान गरेर प्रहरको संख्या अनुसार ब्राह्मण र सन्यासी आदिलाई भोजन गराउनु पर्दछ। यसपछि भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर तल दिएको मन्त्र उच्चारण गरेर भगवान शिवको स्तुति गर्नुपर्दछ। यहाँ बताइएको मन्त्र अनुसार के गर्नुपर्दछ? स्तुति गर्नुपर्दछ। प्यारा भक्त भागवतहरु, ल हेर्नुहोस् है, अब यहाँनिर मन्त्र बताइएको छ। तावकस्त्वद्गत प्राणस्त्वच्चरितोऽहं सदा मृड कृपानिधेति ज्ञात्वा यथा योग्यं तथा कुरु। अज्ञानाद्यादिवा ज्ञानात् जप पूजादिकं मया कृपानिधि त्वां ज्ञात्वैव भूतनाथ प्रसीद मे। अझ यहाँनिर अगाडि बताइएको छ कि अनेनैवो पवासेन यजातं फलमेव च तेनैव प्रीयतां देवः शङ्करः सुखदायकः। कुले मम महादेव भजनं तेस्तु सर्वदा मा भूतस्य कुले जन्म यत्र त्वं नहि देवता। भन्नुपर्दछ अरे हे सुखदायक कृपाका खानी हे भगवान हे शिव, म तपाईको शरणमा परेको छु प्रभु। मेरो प्राण तपाईमा लागेको छ। हे भगवान, मेरो चित्तले निरन्तर तपाईको चिन्तन गरिरहन्छ। मेरो चित्तले के निरन्तर हजुरको चिन्तन गरिरहन्छ। हे ईश्वर, यसकारण तपाईलाई जे उचित लाग्दछ प्रभु त्यसै गर्नुहोस्। मैले जानेर वा नजानेर जुन जप पूजा लगायतका यी कार्यहरू गर्ने प्रभु, अब त्यो सबै स्वीकार्नुहोस् भन्ने सम्झिएर तपाईँ दयाका खानी मबाट प्रसन्न भइदिनुहोस्। यो व्रतबाट जुन फल हुन्छ त्यसबाट आनन्ददायक भगवान शिव मबाट प्रसन्न भइदिनुहोस्। हे प्रभु, मेरो कुलमा सधैँ तपाईको कीर्तन भइरहनेछ। पक्कै पनि जुन कुलको इष्ट देवता तपाईँ हुनुहुन्छ त्यो कुल त धन्य हो। जुन कुलको इष्ट देवता तपाईँ हुनुहुन्न हे प्रभु, त्यो कुलमा मेरो जन्म नहोस् भनेर प्रार्थना गर्नुपर्छ अरे। ल हेर्नुहोस्, हामीले इष्टदेव मान्छौँ नि होइन, कुलदेवता कुलदेवी भनेर मान्ने गर्दछौँ। त सबैका कुलदेवता कुलदेवी त उनी भगवान शिव नै हुन्। प्यारा भक्त भागवतहरु, अब यहाँ आद्यमष्ट होइन, वराहमष्ट होइन, विभिन्न मष्ट सष्ट भने पनि यहाँ कुरा के हो त भन्दाखेरि आद्यमष्ट भने पनि उनी भगवान शिवजी होइन, वराहमष्ट भने पनि जे भने पनि मष्ट भन्ने बित्तिकै भगवान शिवजी।
ल हेर्नुहोस्, त्यसै कारणले गर्दा यहाँ हामीले कुल भन्छौँ नि, विभिन्न कुलका नामहरू भन्छौँ, तर भगवान् शिवले नै हाम्रा पुर्खाहरूलाई विभिन्न स्वरूपमा आएर आशीर्वाद दिनुभएको छ, दर्शन दिनुभएको छ। त्यो समयमा हाम्रा पुर्खाहरूले जे देखे भगवान् शिवलाई त्यही नाम राखे। अब त्यही नामले हामीले चलाएर लिएर आयौँ, तर हुनुहुन्छ उनै साम्ब सदा शिव। सबले भनौँ हर हर महादेव। यदि कुल देवता थाहा छैन, कुल नै थाहा छैन, ज्ञात छैन भने भगवान् शिवलाई कुल देवता मान। यही हो, मान्नु पर्दछ, कुल त मान्नै पर्दछ। कुलको रूपमा भगवान् शिवलाई पूजा गर्नुपर्छ। कुल देवता, कुलको इष्ट देवता जुन घरमा चाहिँ तपाईँ हुनुहुन्न नि प्रभु, अरूहरूलाई मानिरहन्छन् नि, त्यो घरमा मेरो जन्म नहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। कोसँग? भगवान् शिवसँग। यस प्रकारले प्रार्थना गरिसकेपछि भगवान् शिवलाई पुष्पाञ्जली समर्पण गर्नुपर्छ। ब्राह्मणहरूबाट तिलक र आशीर्वाद ग्रहण गर्नुपर्छ। यसरी आशीर्वाद ग्रहण गरिसकेर भगवान् शिवलाई विसर्जन गर्नुपर्छ। जसले यस्ता प्रकारले व्रत लिन्छ, म त्यसको ज्यादै नजिकमा रहन्छु भनेर कसले भन्दै हुनुहुन्छ? भगवान् साम्ब सदा शिवले नै बताउँदै हुनुहुन्छ यो विधि। यो व्रतको फलका विषयमा वर्णन गर्न असम्भव छ। कति पुण्य मिल्छ, अथाह पुण्य मिल्छ यो शिवरात्रि व्रत लिनेलाई नदिने मसँग कुनै पनि वस्तु छैन। जसले शिवरात्रिमा व्रत बस्दछ उसलाई म सबै थोकले परिपूर्ण गराउँछु। जसले अनायास रूपमा व्रत लिन्छ त्यसले पनि मुक्तिको बिउ रोपेको हो भनेर जान्नु पर्दछ। मनुष्यले प्रत्येक महिना शिवरात्रिको व्रत लिनु पर्दछ। त्यसपछि यसको उद्यापन गरेर उसले अङ्ग उपाङ्गले परिपूर्ण फल पाउँछ। के गर्दा? यसरी पुरा व्रत लिइसकेपछि, उद्यापन गरिसकेपछि उसले सम्पूर्ण फल पाउँछ। मैले यो व्रत लिने मनुष्यलाई सबै प्रकारका दुःखबाट यथार्थ रूपमा मुक्त गराइदिन्छु भनेर भन्नुहुन्छ भगवान् शिव। उसलाई उसको अभिलाषा अनुसारको भोग र मुक्ति लगायतका सबै फल अवश्य पनि म दिन्छु। यो व्रतले दिन्छ अवश्य पनि, यसरी बताइएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त यहाँनिर अगाडि भन्नुहुन्छ सुतजीले भगवान् शिवका यस्ता प्रकारका ज्यादै कल्याणदायक र आश्चर्यजनक वचन सुनिसकेपछि भगवान् श्री हरि विष्णु पनि आनन्दित हुनुभयो। प्यारा भक्त भागवतहरू सबै भेला हुनुभएको थियो नि त, होइन? उहाँ पनि आफ्नो लोकमा जानुभयो। यसपछि यो उत्तम व्रत आफ्नो कल्याण चाहने मनुष्यहरूका बीचमा व्यापक प्रचार हुन लाग्यो। कुनै समयमा विष्णुले नारदलाई भोग र मुक्तिदायक यो अलौकिक शिवरात्रिको व्रतका विषयमा बताएका थिए। उनै कसले बताउनु भएको थियो? भगवान् श्री हरि विष्णुले नारदजीलाई यो शिवरात्रिको व्रतको बारेमा बताउनु भएको थियो, यो व्रतको प्रकाश गर्नुभएको थियो भनेर यसरी सुतजीले भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, त अब यहाँ अगाडि हेरेर ऋषिहरूले फेरि प्रश्न गरे, अब हामीलाई जसको अनुष्ठान गरेपछि भगवान् शिव प्रसन्न हुनुहुन्छ त्यो शिवरात्रिको व्रतको उद्यापनका विषयमा पनि विस्तारपूर्वक बताइदिनुहोस् प्रभु। हेर्नुहोस् है, कस्तो महत्त्वपूर्ण ठाउँमा हामीले यो शिव महापुराण श्रवण गर्दैछौँ। कस्तो महत्त्वपूर्ण समयमा, ल हेर्नुहोस् त, शिवरात्रिको यो पावन समयमा ठ्याक्कै शिवरात्रिकै प्रसङ्ग आयो। ल हेर्नुहोस्, यो के भगवान्ले जुराएको होइन त हामीलाई? हो, यही हो प्यारा भक्त भागवतहरू। त्यसैले जे हुन्छ नि राम्रैको लागि हुन्छ। त्यसैले हामीले कथा कहिले पनि सुन्न छोड्नु हुँदैन। हो, अब शिव महापुराण पछाडि अब धेरैले यहाँ कहिले सूर्य पुराण भन्दै हुनुहुन्छ, होइन? कहिले चाहिँ हरिवंश महापुराण भन्दै हुनुहुन्छ, कतिले चाहिँ अब विष्णु महापुराण भन्दै हुनुहुन्छ। अब जुन हुन्छ, अब जुन कथा चाहिँ यहाँनिर प्रभु परमात्माले गाउनका लागि हराउनुहुन्छ, हामीले यो सकिसकेपछि ठ्याक्कै सुरुवात गरिहाल्छौँ। हेर्नुहोस्, वर्षक यो ज्यान रहेसम्म, समयले साथ दिएसम्म एक दिन पनि खाली नराख्ने भन्ने उद्देश्य चाहिँ हो प्यारा भक्त भागवतहरू। हेरौँ अब भगवान्ले कहाँसम्म के पुर्याउनुहुन्छ। अब 2-2.5 वर्ष लगभग भइगयो क्या, र राशिफल दैनिक कुनै दिन पनि छुट्या छैन, होइन? यो के को कृपा हो त भन्दा भगवान्कै कृपा हो, भगवान्कै आशीर्वाद हो। नत्र कहाँ समय मिल्छ र? मिल्छ? त्यति सजिलो छैन नि, होइन? दिनै विषय रेकर्ड गर, दिनै विषय चाहिँ काम गर, त्यति सजिलो छैन पक्कै पनि। तर पनि भगवान्ले पुर्याउनु भएको छ, सबैले रुचाउनु भएको छ, फेरि सबैलाई राम्रो पनि भएको छ। त्यसैले प्यारा भक्त भागवतहरू, हामीले अब कथा पनि पक्कै पनि नछुटाउँ भन्ने चाहिँ हो। हेरौँ अब कहाँसम्म कतिको भगवान्ले हामीलाई अब साथ दिँदै लानुहुन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर हेर्नुहोस्, कसले? सुतजीले अब यहाँ उद्यापनको बारेमा बताउनुहुन्छ। अब म तपाईँहरूलाई शिवरात्रिको उद्यापनका जुन व्रत छ यो व्रतको उद्यापनका विषयमा बताउँछु। ध्यानपूर्वक सुन्नुहोस्। यो शिवरात्रिको व्रत नियमित रूपमा 14 वर्ष लिनु पर्दछ। कति वर्ष? 14 वर्ष पुर्याइयो भने धेरै राम्रो। यो व्रत लिँदाका अवस्थामा
त्रयोदशीका दिन एक समय मात्र भोजन गरेर चतुर्दशीमा उपवास बस्नुपर्छ। शिवरात्रिका दिन आफ्नो नित्य कर्म गरिसकेपछि शिवको मन्दिरमा गएर विधिपूर्वक भगवान शिवको पूजा गर्नुपर्छ। त्यसपछि त्यहाँ एउटा अलौकिक मण्डप बनाउनुपर्छ जुन तीनवटै लोकमा गौरी तिलकका नामले प्रख्यात छ। त्यो मण्डपभित्र सर्वतोभद्र व्रत उद्यापन लगायतका विशेष कार्यमा देवताको आवाहन पूजा गर्न कपडामा लेखिने माङ्गलिक चिन्ह वा यान्त्रिक विशेष हो। त्यो सर्वतोभद्र भनेको बनाइएको हुन्छ, चामलको पनि बनाइन्छ अथवा विभिन्न तरिकाले बनाउने गरिन्छ। यस्तो मण्डप बनाउनुपर्छ। त्यहाँ प्रजापत्य नाम भएका कलशहरू स्थापना गर्नुपर्छ। ती कलश वस्त्र, फल र दक्षिणा सहित हुनुपर्दछ। ती सबैलाई मण्डपको अगल बगलमा राख्नुपर्छ। त्यो मण्डपको बीचमा सुनको वा अन्य धातु, ताँबो लगायतबाट बनाइएको कलश हुनुपर्दछ। यो शिवरात्रिको व्रत लिनेले त्यो कलशमा पार्वती सहित भगवान शिवको सुनको प्रतिमा राख्नुपर्छ। त्यो प्रतिमा 1 तोला वा आधा तोलाको हुनुपर्छ। आफ्नो क्षमता अनुसारको प्रतिमा बनाउँदा पनि भयो होइन, सक्दै सकिएन भने अलिकति केहीमा चाहिँ थोरै सुन मिसाउँदा पनि भयो। यसरी देब्रेतिर पार्वती र दाहिनेतिर भगवान शिवको प्रतिमा राखेर राति उहाँहरूको पूजा गर्नुपर्छ। कता? पार्वतीलाई देब्रेपट्टि, शिवलाई दाहिनेपट्टि। ल हेर्नुहोस्, दाहिनेबार देब्रे पिपल भनिन्छ नि, हो त्यस्तै। अब यहाँनिर त्यसरी नै हामीले पूजा गर्नुपर्दछ। प्यारा भक्त भागवतहरू कसरी राख्नु पर्यो हजुरहरूले यहाँ बुझिराख्नु होला। दाहिनेतिर राख्नु पर्यो भगवान शिवलाई। अब यहाँनिर बताइयो त्यो कार्य 4वटा पुरोहित अथवा पण्डित 4 जना एउटा पवित्र आचार्यलाई वरण गरेर जम्मा 5 जना भए। उनीहरूको आज्ञाअनुसार श्रद्धापूर्वक भगवान शिवको पूजा गर्नुपर्छ। रात्रिको प्रत्येक प्रहरमा अलग अलग पूजा गरेर जागराम बस्नुपर्छ। यसरी विधिपूर्वक पूजा गरेर भगवान शिवलाई सन्तुष्ट बनाएर बिहान फेरि पूजा गरिसकेपछि विधिपूर्वक होम हवन गर्नुपर्छ। यस पछाडि आफ्नो क्षमता अनुसार प्रजापत्यको विधान गरेर ब्राह्मणलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिनुपर्छ। यस पछाडि वस्त्र अलङ्कार र आभूषणले पत्नीसहित पुरोहितहरूलाई अलङ्कृत गर्नुपर्दछ र यसरी अलङ्कृत गरेर उनीहरूलाई अलग अलग दान दिएर आवश्यक सामग्री सम्पन्न वाछसहितको गाई, यो दानबाट भगवान शिव प्रसन्न हुनुहोस् भनेर विधिपूर्वक आचार्यलाई दान दिनुपर्दछ। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् है, यी विधान यहाँनिर बताइएको छ। अब त्यस पछाडि कलश सहित ती मूर्ति कपडा सहित साँडेको पिठ्यूमा राखेर समग्र अलङ्कार सहित आचार्यलाई दिएपछि हात जोडेर प्रसन्नतापूर्वक भगवान शिवको प्रार्थना गर्नुपर्दछ। सबले भनौँ हर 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 महादेव। यहाँ धेरै कुराहरू बताइएको छ। प्रार्थना गर्ने यहाँ श्लोकहरू रहेको छ, त्यो म यहाँ हजुरहरूलाई सुनाउँछु। देवदेव महादेव शरणागतवत्सल व्रतेनानेन देवेश कृपां कुरु ममोपरि मया भक्त्यानुसारेण व्रतमेतत् कृतं शिव न्यूनं सम्पूर्णतां यातु प्रसादात् तव शङ्कर। हेर्नुहोस्, यहाँनिर अर्को पनि छ। अज्ञानाद्यदि वा ज्ञानात् जप पूजादिकं मया कृतं तदस्तु कृपया सफलं तव शङ्कर। ल हेर्नुहोस् है, यहाँनिर बताइएको छ। अब भन्नुपर्छ अरे, प्रार्थना गर्नुपर्छ। के भनेर? यसलाई म नेपालीबाट उल्था गर्दैछु। प्यारा भक्त भागवतहरू भन्नुपर्छ, हे देवादिदेव महादेव, के देवहरूका पनि देव, हे महादेव, हे श्री महादेव, यो व्रतबाट सन्तुष्ट भएर तपाईँले म माथि कृपा गर्नुहोस् प्रभु। मैले भक्तिभावले यो व्रत लिएको हुँ, यसमा जे कमी भयो त्यो तपाईँका प्रसादले परिपूर्ण होस् भनेर भन्नुपर्छ। मैले जानेर वा नजानेर जुन जप र पूजा सहितका कर्म गरेँ त्यो तपाईँका कृपाले सफल होस् भनेर भन्नुपर्छ। यसरी भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर फेरि नमस्कार र प्रार्थना गर्नुपर्छ। जसले यो विधि अनुसार व्रत पुरा गर्छ उसको व्रतमा कुनै पनि कमी रहँदैन। यदि कुनै कमी रहिहाले तापनि त्यो सबै परिपूर्ण हुन्छ र उसका अभिलाषा पनि परिपूर्ण हुन्छ। अब यहाँ ऋषिहरूले फेरि प्रश्न गरे, प्राचीन कालमा कसले यो उत्तम व्रत बसेको थियो त? यो उत्तम शिवरात्रिको व्रत लिएको थियो र अन्जानमा पनि यो व्रतको नियम पालना गर्ने कसले कस्तो फल पाएको थियो त प्रभु? यो बताइदिनुहोस्।
भनेर यसरी सुतजीसँग प्रश्न गर्नुभएको छ। सबले भनौँ हर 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 महादेव। एकदम राम्रो कथा आएको छ। अब प्यारो भक्त भागवतहरू, अब हेर्नुहोस् है, तपाईँको बाणी सुनेर अत्यन्त हामी प्रसन्न भएका छौँ। कृतं पुरा चकेनेह सुतै तत् व्रतमुत्तमम् कृत्वाप्यज्ञानतस्यैव प्राप्तं किं फलमुत्तमम्। यहाँनिर अब प्रश्न गर्नुभएको छ। अब यो शिवरात्रिको व्रत हामीले लिँदाखेरि हामीलाई के फाइदा हुने रहेछ र यो व्रतको कथा कस्तो रहेको छ, त्यो कथा यहाँनिर विस्तृत रूपमा राखिएको छ। श्री शिव महापुराणबाट यो कथा निकालिएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, एकदम राम्रो कथा, बुझ्ने कथा, हाम्रो कल्याण गर्ने कथा रहेको छ। यसरी सौनकादि 88,000 ऋषिहरूमध्ये अब यहाँ सौनकजीले प्रश्न गर्नुभएको छ। त अगाडि गएर सुतजी भन्नुहुन्छ, के भन्नुहुन्छ त? श्रूयतां ऋषयः सर्वे कथयामि पुरातनम् इतिहासं निषादस्य सर्वपाप प्रणाशनम्। यस विषयमा तपाईहरुलाई म एउटा सिकारीको ज्यादै पुरानो इतिहास सुनाउँछु, जसलाई अनायासै भगवान शिवको कृपा प्राप्त भएको थियो। यो धेरै पहिलेको कुरा हो। त्यस समयमा कुनै वनमा एउटा गुरुद्रोह नाम भएका शिकारी बस्थे। उनका आफन्तहरू धेरै थिए। उनी ज्यादै बलवान र क्रूर स्वभावका भएकाले सधैँ क्रूरतापूर्वक कर्ममा एकाग्रतापूर्वक लागिरहन्थे। उनी प्रत्येक दिन वनमा गएर मृगहरू मार्ने काम गर्थे। उनले के गर्थे? मृगहरू मार्ने काम गर्थे। त्यहीं बसेर अनेकौं प्रकारका चोरी गर्ने काम गर्थे। यसरी उनी त्यो वनमा धेरै लामो समयसम्म बसे। प्यारा भक्त भागवतहरू, त्यस पछाडि एक दिन शिवरात्रि परेको रहेछ। तर उनी बाक्लो वनमा बस्ने भएकाले उनलाई यो व्रतका विषयमा केही पनि जानकारी थिएन। यिनलाई केही थाहै थिएन। त्यसै दिन ती शिकारीका माता पिता र पत्नीले भोकले ज्यादै पीडित भएकाले उनीसँग केही खानेकुरा ल्याइदिन आग्रह गरे। केही खानेकुरा ल्याइदेऊ, हामी त भोकले मर्न लाग्यौं भनेर भने। त त्यस पछाडि उनीहरूले यसरी आग्रह गरिसकेपछि उनी तत्कालै आफ्नो धनुष बोकेर हिँडे। मृगहरूको शिकार गर्नका लागि समग्र वनमा घुम्न थाले। अब वरिपरि घुम्न थाले। मातापिता उता भोकले पीडित, पत्नी भोकले पीडित, छोराछोरी भोकले पीडित छन्। अब दिनभरि घुमिसके, केही भेट्दैनन्। ल हेर्नुहोस्, दैव संयोग उनले त्यस दिन केही पनि भेटेनन्। ल हेर्नुहोस्, त्यस दिन त्यतिकै बित्यो। यस पछाडि उनले ज्यादै दुखी हुँदै आफ्नो मनमा अब म के गरौँ, कहाँ जाउँ, कसो गरौँ? आज केही पनि भेटिएन। घरमा भएका मातापिता र पत्नीको अवस्था के भयो होला? उनीहरू के गर्दै होला यतिखेर? यसकारण मैले खाली हात जान त उचित हुँदैन। मैले केही न केही त लिएर जानै पर्दछ भन्ने यस्तो विचार गरे। यस पछाडि एउटा जलाशयमा उनी पुगेछन्। जलाशयको पशुले पानी पिउने घाटको नजिकमा गएर उनी उभिए। त्यहाँ पुगेर उनले आफ्नो मनमा यहाँ कुनै न कुनै जीव पानी पिउन अवश्य पनि आउला भन्ने विचार गरे। अब त्यसैलाई जो आउँछ यहाँ त्यसैलाई मारेर त्यसलाई आफ्नो घरमा लगेर सबैलाई खाना दिन्छु भन्ने विचार गरे। यी गुरुद्रोह नाम गरेका जो शिकारी थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, कुनै न कुनै जीव त आउला नि त यहाँ पानी पिउनका लागि। म अवश्य पनि लिएर जान्छु र सबैलाई खाना दिन्छु भन्ने निश्चय गरे। यस पछाडि उनी आफ्नो लागि केही पानी लिएर त्यही जलाशयको नजिकमा रहेको एउटा बेलको रुखमा चढेर आफ्नो शिकारको प्रतीक्षा गर्न थाले। प्यारा भक्त भागवतहरू, उनको मनमा कुनै पशु आउला र मारुला भन्ने चिन्ता मात्र थियो त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यही प्रतीक्षामा ती भोकले ज्यादै पीडित पनि भएका थिए शिकारी। त्यो रुखमा बसेर हेरिरहे। त्यो रातको पहिलो प्रहरमा एउटा ज्यादै तिर्खाएको पोथी मृग छुनु गर्दै नि उफ्रिँदै त्यहाँ आयो। ल हेर्नुहोस् है, त्यो पोथी मृगलाई देखेर शिकारी ज्यादै खुसी भयो। ओहो, आज चाहिँ शिकार पाइयो भनेर एकदम खुसी भयो। तत्कालै त्यसलाई मार्नका लागि आफ्नो धनुषमा एउटा बाण चढाइहाल्यो। यसरी बाण चढाउँदा उनको हात ठोकिएर थोरै तल बिल्वपत्र खस्यो। ल हेर्नुहोस्,
त्यो अब यसो पन्साउँदा गर्दा होइन अब यताउता गर्दाखेरि बिल्वपत्र खसेछ नि मुनि त्यो रुखबाट नि बिल्वपत्रको रुखमा उनी चढेका रहेछ प्याराभक्त भागवतहरू। त्यो रुखको फेदमा शिवलिङ्ग रहेछ उनलाई थाहै छैन। त शिवलिङ्ग थियो त्यो जल र बिल्वपत्रले भगवान् शिवको पहिलो चरणको पूजा भयो। ल हेर्नुहोस् अलिकति पानी बोकेर चढेका थिए नि त माथि अब रुखमा चढे उनी। अब त्यो बिल्वपत्र यसो हल्लाउँदाखेरि त्यहाँ पानी पनि त्यो बिल्वपत्र सहित त्यहाँ झर्यो के। हेर्नुहोस् है प्याराभक्त भागवतहरू। अब आफूले पनि केही पानी लिएर चढेको भन्ने कथा प्रसङ्गहरू पनि अब कहीँ यो किंवदन्तीहरूमा पाइन्छ। अब कहीँ के पाइन्छ भने त्यो बिल्वपत्रमा चाहिँ जस्तै पानी परेको थियो, पानी पर्दाखेरि बिल्वपत्रमा चाहिँ पानी अड्किएको थियो, हो यो अड्किएको पानी बिल्वपत्र सहित त्यो शिवलिङ्गमा झर्यो भन्ने यो किंवदन्ती यो कुरा पनि छ। तर जे होस् कुरा एउटै हो। हामीले यति कुरा बुझ्नु पर्यो कि अनायासै सिकारीबाट यो शुभ कार्य भयो, पुण्य कार्य भयो। यहाँनिर के भयो त भन्दा जल र बिल्वपत्र तल खस्यो एनाकेना प्रकार। ल हेर्नुहोस् त्यो रुखको फेदमा शिवलिङ्ग थियो। त्यो जल र बिल्वपत्रले भगवान् शिवको पहिलो चरणको पूजा भएको उनलाई थाहै भएन, तर पूजा भयो। त्यो पूजाको प्रभावले ती शिकारीका धेरै पाप तत्कालै नष्ट भइहाले। अघिसम्म दुष्ट स्वभाव थियो, अहिले फेरि त्यो स्वभाव अलिकति कम हुँदैछ। अब हेर्नुहोस् अब त्यहाँ खटपटको आवाज सुनेर ती पोथी मृगले माथि हेर्दा एउटा शिकारीलाई देखेकाले उनले ज्यादै व्याकुल हुँदै भनिन्। ल हेर्नुहोस् त्यो समयमा पशुपक्षीको आवाज मनुष्यले बुझ्थे, मनुष्यको आवाज पशुपक्षीले बुझ्थे। प्याराभक्त भागवतहरू अझै पनि मनुष्यहरूले जस्तै काग काग भनेर कागको आवाज निकालेर काग बटुलेका होइन, रुपीहरू बटुलेका, चराचुरुङ्गीहरू बटुलेका होइन, विभिन्न जनावरहरू बटुलेका यी हामीले दृश्यहरू अहिले कलिजुगमा पनि तत्कालै कति ठाउँमा देखेका पनि होला प्याराभक्त भागवतहरू। किनभने त्यस्तो आवाज निकाल्न सक्थे के प्याराभक्त भागवतहरू। अब त्यस्तै यहाँ आवाज निकालेर ती पोथी मृगले भनिन्। ल हेर्नुहोस् मनुष्यले बुझ्ने भाषा निकालेर तिमी के चाहन्छौ? शिकारीले भनिन् त्यो सबै कुरा मलाई विस्तारमा बताऊ। त शिकारीले भने त्यो समयमा ल हेर्नुहोस् है त्यो पोथी मृगले बोली नि त किम कर्तुमिच्छसि व्याध सत्यम वद ममाग्रतः। सत्य वद, सत्य भन के चाहन्छौ तिमी? हेर्नुहोस् शिकारीले भन्न लाग्यो कुटुम्बं क्षुदितं मेद्य हत्वा त्वां तर्पयाम्यहं दारुणं तद्वचः श्रुत्वा दृष्ट्वा तम दुर्धरम खलम। ल हेर्नुहोस् है तिनले भने आज मेरो परिवार भोकै रहेको छ, भोकै छ मेरो परिवार, आज कसैले केही खाएकै छैन। भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूको भोक मेटाउँछु, मैले यो चाहनाले यहाँ बसेको। त ती शिकारीका यस्ता प्रकारका ज्यादै कठोर कुरा सुनेर जसलाई रोक्न कठिन थियो त्यो दुष्ट शिकारीको बाण खिचिराखेको देखिसकेपछि अब मृगलाई हान्न त्यो बाण खिचिरहेका थिए शिकारीले। त्यो देखिसकेपछि पोथी मृगले आफ्नो मनमा अब म के गरौँ, कहाँ जाउँ, जहाँ गए पनि अब यिनले छोड्दैनन्, ठिक छ कुनै उपाय निकाल्छु भन्ने निश्चय गरेर त्यो शिकारीसँग भनिन्। अब प्याराभक्त भागवतहरू पोथी मृगले भनिन् हे शिकारी मेरो मासुले तिमी आनन्दित हुन्छौ त्यो थाहा छ। यो विनाशशील शरीरका लागि योभन्दा ठुलो पुण्यको काम अरू केही हुन सक्दैन। उपकार करस्यैव यत् पुण्यं जायते त्विह तत्फलं शक्यते नैव वक्तुं वर्षशतैरपि। यो लोकमा उपकार गर्ने प्राणीले प्राप्त गर्ने फलका विषयमा 100 वर्षमा पनि वर्णन गर्न सकिँदैन हे शिकारी। तर अहिले मेरा सबै बच्चा घरमा छन्, म उनीहरूलाई आफ्नी बहिनी र आफ्नो पतिको जिम्मा लगाएर आउँछु। पहिले तिमी मेरो कुरा झुटो नसम्झ, म तिम्रो नजिकमा अवश्य आउनेछु। किनभने मेरा पनि त बालबच्चा एक्लै छन्, उनीहरूलाई म ठिक ठेगान लगाउँछु होइन, म जिम्मा दिन्छु। त्यस पछाडि म अवश्य पनि आउनेछु, म बाचा दिन्छु, म बाचा बाँध्दछु, म अवश्य फर्केर आउँछु। त्यस पछाडि मार्नु। किनकि स्थिता सत्येन धरणी
सत्येनैव च वारिधिः सत्येन जलधाराश्च सत्ये सर्वं प्रतिष्ठितम्। हे सिकारी, किनकि पृथ्वी सत्यमा अडिएकी छन्, समुद्र सत्यका आधारमा आफ्नो मर्यादामा रहेका छन्। यही सत्यका आधारमा झरनाबाट पानी खसेको छ। यो समुद्र संसार सत्यमा अडिएको छ। यदि सत्यमा नअडिने हो भने यहाँ कोही पनि केही पनि रहने थिएन। त्यसैले सत्यमा सबै अडिएका छन् भने मनुष्य पनि सत्यमा रहन सक्नुपर्दछ भन्ने कुरा यहाँनिर यो आशय हो। ती पोथी मृगका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती सिकारीले मानेनन्। त्यो समयमा यसरी नमानिसकेपछि उनले ज्यादै आश्चर्यचकित र भयभीत हुँदै फेरि भन्न लागिन्। पोथी मृगले फेरि भनिन्, तिमीलाई म आफ्नो घरमा गएर आउने विश्वास दिलाउनका लागि शपथ लिन्छु। बरु अब शपथ लिनु पर्यो, म लिन्छु। यदि म घरबाट फर्किएर यहाँ आइन भने मलाई जुन ब्राह्मणले वेद बेच्दा र उनले दिनमा 3 पटक स्नान नगर्दा उसलाई लाग्ने पाप, आफ्नो पतिको आज्ञा उल्लङ्घन गरेर स्वेच्छाचारी व्यवहार गर्ने स्त्रीलाई लाग्ने पाप, गरेको उपकार बिर्सनेलाई लाग्ने पाप, भगवान शिवको निन्दा गर्नेलाई लाग्ने पाप, अरूसँग भेदभाव गर्नेलाई लाग्ने पाप, धर्म छाड्नेलाई लाग्ने पाप, विश्वासघातीलाई लाग्ने पाप र छलकपट गर्ने मनुष्यलाई लाग्ने पाप जति छन्, यी सबै पाप मलाई लागुन्। म यो शपथ लिन्छु, म यो प्रतिज्ञा गर्छु, हे सिकारी, म अवश्य पनि आउनेछु। यदि मैले झुटो बोलेछु भने मलाई यी सबै पाप लागोस्। यस्ता प्रकारका कुरा गरिसकेपछि ती पोथी मृग चुप लागेर उभिएकी देखेपछि ती सिकारीले उनीप्रति विश्वास गर्दै भन्यो। सिकारीले भन्यो, हुन्छ हुन्छ हुन्छ, हे पोथी मृग, त्यसो भए हुन्छ, तिमी घर गएर आऊ। ठिकै छ, अब तिम्रा पनि बालबच्चा होलान्, उनीहरूलाई एउटा टुङ्गोमा लगाऊ। ठिकै छ, तिमी मेरो शिकार जसरी पनि हुनु पर्दछ, तिमी फर्केर आउनु। यसरी अब ती सिकारीले भने। त्यस पछाडि ती पोथी मृग ज्यादै हर्षित हुँदै आफ्नो वासस्थानमा गइन्। यो सबै हुँदा रात्रिको पहिलो प्रहर ती सिकारीले नसुती बिताए। हेर्नुहोस्, अब त्यस पछाडि ती पोथी मृगकी बहिनी उनको बाटो हेर्दै पानी पिउनका लागि त्यहीँ आइपुगिन्। ल हेर्नुहोस् है, त्यो पहिलो मृग हिँडिसकेपछि पोथी मृग फेरि त्यहाँ आइपुगिन्। उनलाई देखेपछि सिकारीले फेरि आफ्नो ठोक्रोबाट बाण निकालेर ताकिहाल्यो। यसरी बाण निकाल्दा पहिलेको जस्तै गरी शिवलिङ्गमाथि जल र बेलपत्र खस्यो। ल हेर्नुहोस्, जल र बेलपत्र खसेकाले ती सिकारीबाट भगवान शिवको दोस्रो प्रहरको पूजा भयो। सबले भनौँ हर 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 महादेव। हुन त यो कार्य संयोगले भएको थियो, तर पनि ती सिकारीका लागि धेरै राम्रो भयो। उनले बाण खिचिएको देखेर ती पोथी मृगले फेरि भनिन्। पोथी मृगले भनिन्, हे सिकारी दाई, हे सिकारी दाई, यो तिमीले के गर्न लागिरहेका हौ? के गर्न लाग्दैछौ यो? तर सिकारीले भन्यो, आज मेरो परिवार भोकै छ, भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूको भोक मेटाउँछु अवश्य पनि। ती सिकारीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती पोथी मृगले फेरि भनिन्, यदि तिमी मेरो ध्यानपूर्वकका कुरा सुन्छौ भने म एउटा कुरा भन्दैछु, ध्यानपूर्वक कुरा सुन। आज म धन्य भएँ, मेरो जीवन सफल भयो, किनकि यो अनित्य शरीरबाट कसैको उपकार हुँदैछ। तर घरमा मेरा साना बच्चा छन्, यसकारण म घरमा गएर ती बच्चा आफ्नो पतिलाई जिम्मा लगाएर आउँछु। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ती अब अर्की पोथी मृगकी बहिनीले पनि त्यसै भने। त ती सिकारीले फेरि विचार गरे, मलाई तिम्रो कुरामा विश्वास छैन भनेर भने, यसकारण म तिमीलाई मार्छु भनेर भने सिकारीले। त ती सिकारीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती पोथी मृगले विष्णुको शपथ खाँदै फेरि भनिन्, अब मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। यदि म फर्केर आइन भने मेरो सबै पुण्य नष्ट होस्, किनकि जसले वचन दिएर त्यो पुरा गर्दैन नि त्यसका सबै पुण्य नष्ट हुन्छन्। यदि म फर्किएर आइन भने जुन पुरुष आफ्नी विवाहिता पत्नीलाई परित्याग गरेर परस्त्रीसँग जान्छ, वैदिक धर्म छाडेर कल्पना गरेको धर्म पालन, जो वैदिक धर्मलाई छाडेर कल्पना गरिएको धर्मलाई पालन गर्दछ, विष्णुको भक्त भएर भगवान शिवको निन्दा गर्छ, अनि मातापिताको तिथिमा श्राद्ध तर्पण गर्दैन, मनमा पछुतो गर्दै आफूले दिएको वचन पुरा गर्छ। यस्ता जो पछुताएर चाहिँ गर्दैन,
मनमा पछुतो गर्दै आफूले दिएको वचन पुरा जसले गर्दैन, यस्ता मनुष्यलाई लाग्ने पाप मलाई लागोस्। म यदि फर्केर आइनँ भने मलाई यस्ता यस्ता पाप लागोस् भनेर ती अर्की पोथी मृगले पनि यसै भनिन्। ल हेर्नुहोस् है, त ती पोथी मृगका यस्ता प्रकारका कुरा सुनिसकेपछि सिकारीले पोथी मृगसँग भने फेरि हुन्छ हुन्छ, ल ठिकै छ तिमी जाऊ, ल ठिकै छ तिमी जाऊ। अब मैले माने। उसले अब मनमा नै सोचे, अगाडि पनि एउटी पोथी मृगले यसै भन्थे, अहिले पनि यसै भन्छ। अब सबैलाई दया गर्ने यो भाव कहाँबाट उत्पन्न हुँदैछ त सिकारीमा, होइन? उसले त देख्ने बित्तिकै अघि बाण प्रहार गर्थे, त यो कहाँबाट उनमा दया भाव उत्पन्न हुँदैछ भने प्रहरको पूजाबाट उनको पाप सखाप भयो। जसमा पाप रहँदैन नि उसले कहिले पनि पाप चिताउँदैन। जो भित्र पाप छ त्यसले मात्र पाप चिताउने हो। जो भित्र पापको थुप्रो भरिएको छ नि, पापको थुप्रो भरिएको छ, उसले मात्र के चिताउँछ? पाप चिताइरहन्छ, अरूको कुभलो चिताइरहन्छ। अब ती जो छन् सिकारी, यी सिकारी त अब पापबाट निर्मल भइरहेका छन् नि त, पाप पखालिराखेको छ त्यो प्रहरको अन्जानको पूजाले। ल हेर्नुहोस् है, अब यी पोथी मृगलाई पनि अहिले छाडेका छन्। अब भोलि अर्को कथामा हामीले यो सबै कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।